नमस्ते, वेलकम टु माई युट्युब च्यानल। आजको भिडियोमा तपाईँहरू सामु शिक्षक सेवा आयोगले यही मिति 2079/09 हुन गइरहेको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा विषयगत सब्जेक्टिक परीक्षाको लागि चाहिँ परीक्षा केन्द्रहरू कायम गरिएको एउटा सूचना चाहिँ प्रकाशन गरेको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईँहरू सामु सम्पूर्ण केन्द्रहरू सम्बन्धी साथै केन्द्रगत उम्मेदवारहरूको रोल नम्बर सहितको विवरणको बारेमा चाहिँ तपाईँहरूलाई म विस्तृत रूपमा बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी हलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर यस आयोगबाट मिति 2079/09 बिहान 8 बजेदेखि सञ्चालन हुने माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा विषयगतको लागि कायम गरिएको परीक्षा केन्द्र सम्बन्धी केन्द्रगत उम्मेदवारहरूको रोल नम्बर सहितको विवरण सम्बन्धी सबैको जानकारीको लागि प्रकाशन गरिएको छ भनिएको छ। ओके, हेर्नुहोस्, यसरी दिएको छ। यहाँ क्रस दिएको छ, यहाँ प्रदेश दिएको छ, यहाँ केन्द्र रहेको छ, केन्द्रको नाम, केन्द्र नम्बर रहेको छ, यहाँ विषय रहेको छ, यहाँ रोल नम्बरदेखि सम्म भनेको छ। ओके, यहाँ परीक्षार्थी सङ्ख्या भनेर यसरी दिएको छ। हेर्नुहोस्, यहाँ प्रदेश नम्बर 1 चाहिँ केन्द्र रहेको छ मोरङ, र केन्द्रहरूको नाम यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। र विषयहरू यहाँ दिएको छ, र रो नम्बर चाहिँ यहाँदेखि भने चाहिँ यहाँसम्म यसरी दिएको छ। ओके, त्यस्तै गरेर यहाँ मधेस प्रदेश दिएको छ, केन्द्र रहेको छ, धनुषा रहेको छ। यहाँ सम्पूर्ण कुराहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ भिडियोलाई रोकेर। त्यस्तै गरेर बागमती प्रदेशको मकनपुर केन्द्र रहेको छ, त्यस्तै गरेर गण्डकी प्रदेशको कास्की रहेको छ केन्द्र। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर लुम्बिनीको चाहिँ रूपन्देही रहेको छ केन्द्र, कर्णाली प्रदेशको चाहिँ सुर्खेत रहेको छ केन्द्र, त्यस्तै गरेर सुदूरपश्चिमको कैलाली रहेको छ केन्द्र चाहिँ, र सम्पूर्ण तपाईँहरूले आफ्नो केन्द्र चाहिँ भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसरी नै शिक्षा सेवा आयोगले चाहिँ माध्यमिक तहको विषयगत परीक्षाको लागि चाहिँ केन्द्र यसरी तोकिएको छ, र सम्पूर्ण विवरणको बारे चाहिँ तपाईँहरूलाई मैले जानकारी गराइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, थ्याङ्क यू फर वाचिङ माई भिडियो।